नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। हाम्रा शरीरका सबै अङ्गको आफ्नै महत्त्व र विशेषता छ, तर जन्मजात या कारणवश अङ्गहरूमध्ये कुनैको अभाव भइदियो भने कैयौं अप्ठ्याराहरूको सामना गर्न हामी विवश बन्छौं। आज अत्यावश्यक अङ्गमध्येको एक हातविहीन बालबालिकालाई निशुल्क कृत्रिम हात प्रदान गरी हौसला प्रदान गर्दै आएको एक संस्थाको प्रयास चर्चा गर्नेछौं। केही वर्ष अघि व्यक्तिगत कामले क्यानाडा पुग्नुभएका आजका अतिथिलाई समेत थाहा थिएन कि अन्जानमै सुरु गरेको यो सानो प्रयासले हात नभएकाहरूलाई ठूलो राहत प्रदान गर्नेछ भनेर। 3D प्रिन्ट मार्फत प्रोस्थेटिक अर्थात् 3D हात उत्पादन गर्दै आएको इनेबल नेपालले हालसालै कोरोना भाइरसको उपचारमा संलग्न स्वास्थ्य कर्मीका लागि उपयोगी हुने फेस सिल्ड मास्कको उत्पादन समेत नेपालमै थालनी गरेको छ। यी यावत प्रयास पछाडिका सत्पात्र स्वागत गरौं इनेबल नेपालका महासचिव तथा संस्थापक सुरेन्द्र श्रेष्ठलाई। स्वागत छ यहाँलाई। धन्यवाद। सुरुमै मैले कोरोनाको कुरा पनि जोड्न चाहे। अहिले हुन त यहाँको स्वास्थ्य संस्था पनि छ, त्यसै गरी विद्यालय पनि छ र हामीले इनेबल नेपालको त चर्चा गर्ने नै छौँ, प्रयासका कुरा गर्ने नै छौँ। यी सबै तीनवटै क्षेत्रमा कोरोना कहरले कस्तो प्रभाव पारिरहेको छ? कोरोनाले अब संसारभर नै हैन एकदम प्रत्यक्ष प्रभाव पारिरहेको बेलामा हामीलाई मात्रै नपार्ने त यो कुरै भएन, स्वाभाविक हो। सबैतिर अहिले अवस्थामा प्रत्यक्ष प्रभाव छ, प्रभावित भएछौँ। यसमा हामी पछाडि छैनौँ। समग्र देशको भविष्य निर्धारण गर्ने बालबालिकाहरूको अनुशासित जीवनशैलीको एउटा पाटो नै हो विद्यालय। त्यो यति बेला बन्द जस्तै छ। अनलाइनबाट जुन प्रवृत्ति मैत्री शिक्षालाई हामीले प्रोत्साहन त गरिरहेकै छौँ, तर यसले कतिको प्रभाव पार्न सक्छ? अब अहिलेको अवस्थामा जुन चाहिँ विद्यालयहरू फिजिकली प्रेजेन्ट नहुन सक्ने अवस्था अहिले सबैलाई थाहा छँदैछ। यो अवस्थामा त्यत्तिकै आइसोलेटेड, त्यत्तिकै छुपो लागेर विद्यार्थीहरू त झन् अस्तव्यस्त अवस्थामा पुग्नुभन्दा त यसले धेरै हदसम्म सहज भएको छ र यसबाट राम्रो नै आउटपुट छ भन्छु म। मेरो विद्यालयको कुरा गर्ने हो भने राम्ररी एकदम उनीहरूलाई जसरी हामी विद्यालयमा जसरी स्कुलमा हामी पढाउँथ्यौँ कक्षा कोठामा त्यसभन्दा कम गरेको छैनौँ। र राम्रो विद्यार्थीलाई यसको अझै एडभान्टेज मैले फिल गरेँ के भने उसले चाहिँ प्रत्यक्ष टिचरसँग मात्रै आफू एक्लै हुँदाखेरि सम्बन्धित टिचरले मलाई मात्र पढाइरहेको छ भने उसलाई त्यो खालको केयरिङ पनि उसले फिल गरेको त्यस्ता विद्यार्थीहरूको अनुभव पनि सुन्नु पायौँ हामीले। भने अब अलिकता दायाँ बायाँ गर्ने विद्यार्थीहरू जहाँ पनि क्लास कक्षा कोठा नै हुने स्वाभाविक हो र यहाँ पनि हुन्छन्, तर एब्सोल्युट चुप लाएर बस्नुभन्दा पक्कै पनि अहिले चाहिँ यसले धेरै हदसम्ममा सहयोग पुगेछ। धराशायी बन्दै गएको शिक्षा क्षेत्रलाई उकासिन कति समय लाग्ला? धेरै नै लाग्छ जस्तो लाग्छ, किनभने अहिलेको अवस्थामा विद्यार्थीहरू जति काठमाडौँमा हामीले जुन फोकस गरेका थियौँ, यहाँ बाहिर आउट अफ भ्यालीको विद्यार्थीहरू काठमाडौँ आउनु यसले धेरै रोकेको छ। सँगसँगै यसले धेरै इन्स्टिट्युसनहरू बन्द हुने अवस्था चाहिँ अहिले क्रिएट भइसकेको छ। यसले पक्कै पनि, किनभने सर्टेन खर्चहरू त हामीले त्यो त गर्नै पर्ने कुराहरू छन्। स्यालेरीको कुरा भयो, कति रेन्टका कुराहरू हुन्छन्, ओभर के अरे एडमिन खर्चहरू हुन्छन् होइन, त्यो गर्नै पर्ने अवस्था हुँदाखेरि सरसफाइ कुराहरू यो रेगुलर चल्ने भएको हुँदाखेरि आमदामी नै जिरो भइसकेको अवस्थामा 2-4 महिना प्रब्लम थिएन होला। अब त वर्ष पुग्न लागिसकेको अवस्थामा यसले अत्यन्त नकारात्मक असर त पारेछ। हामीले शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गरिरहँदाखेरि दर्शकको जिज्ञासा पनि हुनसक्छ कि कुन कलेज अथवा कुन विद्यालय भनेर। झन्डै 25 वर्ष हुन लाग्यो यहाँहरूले नोभल एकाडेमी सुरु गर्नुभएको। सुरुवाती समय र अहिलेमा शिक्षा क्षेत्रमा कस्तो फेरबदल आएको? धेरै चेन्ज छ। हामीले जतिखेर चाहिँ +2 नेपालमा अवधारणा भर्खर आएको थियो, भर्खर सुरु भएको थियो, 2 वर्ष जति भएको थियो होला हामी नेपालमा चाहिँ +2 सुरु हुँदाखेरि हामीले त्यतिखेर सुरु गरेको अवस्था र त्यतिखेरका डिसिप्लिन, विद्यार्थीको अनुशासनका कुराहरू हरेक कुरामा प्रत्यक्ष अभाव पर्थ्यो भने अहिले आएर चाहिँ अहिले पछिल्लो सेसन यो आउँदै जाँदाखेरि अहिले एकदम यो भन्नु त नहुने तर भन्नै पर्ने कुरा चाहिँ के चाहिँ राजनीतिक प्रभाव म्याक्सिमम छ विद्यार्थीहरूलाई। किन सबै नेपालको म त यसो हेर्दै जाने हो भने सबै विद्यार्थीहरू चाहिँ राजनीतिक पार्टीको एक एकवटा चाहिँ पार्टीको कार्यकर्ता जस्तो भइसकेका छन् अहिले होइन। विद्यालयदेखि युनिभर्सिटी लेभलसम्म सबै हेर्ने हो भने साँच्चैको रियल शिक्षा त्यतिखेर बरु चाहिँ टेक्नोलोजी कम थियो, पठन पाठन पुरानो पद्धति त्यो थियो। अहिले पनि पुरानै सिस्टममा छौँ भन्छु म त। अहिले पनि अझै सुध्रिनु धेरै टाइम लाग्छ अझै पनि, किनभने हामी अझै पनि टेक्स्ट बुकमा आधारित छौँ। सर्टेन कुरा पढेर मैले 1 वर्ष भरेको कुरा एन्सर दिएँ भने म आफूलाई यति विज्ञ, म यति जान्ने भनेर चाहिँ हामीलाई चाहिँ जुन एउटा पोइन्ट आउट गर्छौँ त्यो नै त्यो सिस्टम गलत छ नि त अहिले। अब शिक्षा क्षेत्रलाई व्यावसायिकतातर्फ मोड्दै लगेपछि प्रतिस्पर्धात्मक स्थिति एकदमै पैदा भइसकेको छ। यो समयमा यसले चाहिँ प्रभाव पार्छ कि पार्दैन? बालबालिकालाई जुन हस्तान्तरण गर्नुपर्ने शिक्षा
शिक्षा शैली छ नि त्यसलाई प्रभाव पार्छ कि पार्दैन? अवश्य पारिहाल्छ नि, प्रभाव त प्रत्येकसम्म परिरहेको पनि छ होइन। र अब अहिलेको पढाइ भनेको अब हामीले भने अहिले बरु कोरोनाले केही टेक्नोलोजी कुराहरूलाई चाहिँ चाहिन्छ भन्ने कुरो अहिले फिल गराएर बाध्य भएर अहिले चाहिँ बरु फ्याकल्टीहरूलाई शिक्षक साथीहरूलाई पनि टेक्नोलोजी चाहिने रहेछ भन्ने कुराहरूले महसुस गरायो भने अबको पढाइ बेस रिसर्च बेस हुनुपर्छ। अनुसन्धान गरेर हामीले चाहिँ प्र्याक्टिकल गऱ्यौँ भने चाहिँ रियल जान्दो पनि छौँ। हामीले पहिला गगन विद्या पढ्थ्यौँ, सरर आएपछि त्यसमा चाहिँ मार्क लेखेर एन्सर मिल्यो भनेर नम्बर आयो, नभए नआउने चलन थियो भने अबको सिस्टम चेन्ज छ, त्यसले प्रभाव पार्छ। अब थोरै स्वास्थ्यसँग पनि जोडेर कुराकानी गरि नै हालौँ। नोभल हस्पिटल पनि यहाँहरूको छ होइन सञ्चालित, अहिले विशेष गरेर कोरोनाको समयमा कोरोना केन्द्रित छ कि छैन? एकदम अहिले हामीले कोरोनालाई नै भनेर हामीले बनाइरहेछौँ। अहिले सबै कोभिड पेसेन्ट नै अहिले राखिरहेछौँ अहिले चाहिँ तत्काल चाहिँ, किनभने अस्ति अलिक अगाडि अब अहिले चाहिँ अलिक युज टु हुन थालेर होला मान्छेले अलिक त्यसलाई चाहिँ इजी लिन थाले अथवा के भयो थाहा छैन। तर अस्तिको समयमा त सिट पाउनु अहिले पनि छ नि त, कोहीलाई केही भयो भने हामी कहाँ हस्पिटल जाने, बेड पाउनुको अभावको कुराहरू तपाईँहरूको मिडियाको थ्रुबाट आइरहेछ, यहाँ पाएन मान्छे मरेको कुराहरू छन् भने त्यो सबैलाई मध्यनजर राखेर हामीले चाहिँ हस्पिटल पनि चाहिँ अब कोभिड अहिले बनाऊँ, किनभने यो अहिले पहिलो प्रायोरिटीमा पहिले ज्यान बस्नुपर्छ भन्ने कुरालाई आधारमा हाम्रो अहिले चलाएको नोभेल हस्पिटल सिनेमा हलमा जुन छ उसलाई चाहिँ हामीले अहिले टोटल्ली कोरोना कोभिड हस्पिटल बनाइरहेछौँ। आइसियु र भेन्टिलेसनको व्यवस्था कति छ? हामीसँग 5-6वटा भेन्टिलेटर छ होइन। हामीले अहिले 6वटा बेडलाई मात्रै, पहिलाको आइसियु हाम्रो 10वटा बेड हो भने अहिले कोरोनाले गर्दा डिस्टेन्स मेन्टेन गर्नुपर्ने अवस्थाले गर्दा 6वटा मात्रै हामीले चलाइरहेछौँ। त्यो अलिक त्यसलाई त्यो खालको म्यानेज गरेछौँ। र ठिक छ, अहिले पनि बिरामीहरू हुनुहुन्छ, उहाँहरू राम्रै अब त्योबाट निको हुने रिकभरी हुने नै राम्रो नै रिजल्ट आउटपुट पनि छ। अब यसमा चाहिँ सबभन्दा पहिला आफै संयम हुनुपर्ने, आफूले बुझ्नुपर्ने अवस्था छ। यहाँहरूले स्वास्थ्य क्षेत्र शिक्षा क्षेत्रमा नोभल नाम जोडेर कार्यहरू सुरु गर्नुभयो, स्थापना कालदेखि नै नोभल नाम राख्नुभयो होइन। जुन सामाजिक कार्य गर्नुभयो यसलाई चाहिँ इनेबल राख्नुभयो, यसको पछाडि केही कारण छ? यो इनेबल भन्ने चाहिँ एउटा वर्ल्ड वाइड एउटा अर्गनाइजेसनै हो। यो चाहिँ जस्तै चाहिँ नेपाल चाहिँ च्याप्टर मात्रै हो। हामी चाहिँ लगभग 79 देशमा नेपाल पर्छ, इनेबल नेपालको च्याप्टर अन्तर्गत हामी पर्छौँ। त्यस्तै विभिन्न इनेबल क्यानाडा, इनेबल अमेरिका त्यस्तो खालको नेमहरू भएको हुनाले हामीले त्यो च्याप्टरमा एउटा च्याप्टरमा इनेबल नेपाल भनेर हामीले चाहिँ त्यसलाई राख्यौँ नाम। त्यो चाहिँ त्यसरी मात्रै हो त्यो भएको चाहिँ। तपाईँ क्यानाडा जाँदाको कुरालाई पनि सम्झौँ हामी। त्यो बेलासम्म तपाईँलाई आफ्नो सङ्गतका, आफ्नो नजिकका, आफ्नो आफन्त परिवारमा कसैको पनि हात नभएको भन्ने किसिमको त्यो अनुभव नै थिएन, उनीहरूको पीडालाई तपाईँले बोध गर्नुभएकै थिएन। तर अचानक यो कुराको सृजना कसरी भयो, यहाँहरूलाई साथीहरू कसरी मिल्नुभयो र मनन गर्नुभयो अनि इनेबल सुरु गर्नुभयो? पक्कै पनि म आफ्नै पर्सनल्ली काममा नै 2018 म अमेरिका हुँदै क्यानाडामा मेरो आफ्नो रिलेटिभहरू बङ्गला गएको थिएँ। त्यतिखेर नेपालमा त्यही सिलसिलामा साथीभाइहरूसँग बसेर नेपालमा चाहिँ केही यस्तो इनोभेटिभ काम केही गर्नु सकिँदैन, त्यस्तो गर्नु पाइने एउटा नाम पनि होस्, कमसेकम समाजलाई एउटा म्यासेज दिने खालको होस् भनेको कुरामा चाहिँ हाम्रो त्यहाँ डिस्कस भएको थियो। केही भने हेरौँला भन्ने कुरामा त्यत्तिकै त्यो चाडबाडको समय भएको हुनाले त्यसपछि म नेपाल फर्केर आएँ। त्यसपछि उहाँ त्यहाँ चाहिँ हुनुभएको हाम्रो स्पेसली ऋषि श्रेष्ठ हुनुहुन्छ, मेकानिकल इन्जिनियर हुनुहुन्छ। उहाँले पछि चाहिँ यसलाई यस्तो यस्तो प्रपोजल छ नेपालमा, तपाईँहरू गर्नु सक्नुहुन्छ, किन नसक्ने, त्यो राम्रो कुरा हो भनेपछि मैले हाम्रो साथीहरूलाई चाहिँ ल यस्तो यस्तो प्रपोजल हामी तयारी हो भनेर कुरा गरेपछि राम्रो कुरालाई सबैले अभियसली एक्सेप्ट गर्नुभयो। उहाँहरूले पनि ल गरौँ भनेपछि कसरी गर्ने त फेरि होइन, अब गर्ने त कसरी गर्ने, न हामीलाई आइडिया छ, कुनै केही छैन, जिरो, हामी नसँग हामी कुनै त्यसलाई चाहिने इक्विपमेन्ट छ केही पनि छैन भनेपछि ल हामी रेडी छौँ तर कसरी गर्ने भन्ने कुराहरू भनेपछि उहाँहरूले नै फन्ड जुटाउन थाल्नुभयो ल क्यानाडामै र अमेरिकामा पनि। अमेरिकामा प्रमोद श्रेष्ठ उहाँ पनि इन्जिनियर हो, कम्प्युटर इन्जिनियर, अनि उहाँलाई पनि मैले भने त्यस पछाडि ल तपाईँहरूलाई सहयोग गर्नुहोस् भनेपछि उहाँहरू आफ्नो ढङ्गबाट साथीभाइ सोसाइटी चिनाजानाकोबाट चाहिँ ल सहयोग गरौँ न, यसलाई हामी सहयोग गर्छौँ भन्ने कुरा भएपछि क्यानाडामा हुनुभएको उहाँहरू चाहिँ ल हामी चाहिँ यसलाई चाहिने, यसले सुरुमा चाहिने सामान बेसिक कुराहरू चाहिँ हामी त्यसलाई चाहिने प्रिन्टर, र मेटेरियल, त्यसलाई चाहिने चाहिँ सामान्य औजारका कुराहरू जे हुन सक्छन् हामी लिएर आउँछौँ र ट्रेनिङ पनि दिन्छौँ भनेपछि त एकदम झन् बेस्ट भयो हामीलाई त भनेपछि उहाँहरू चाहिँ एकजना क्यानेडियन एउटा पिटर ब्रायन भन्ने थियो, उहाँलाई पनि यो टेक्निकल भएको ल उहाँलाई पनि लिएर उहाँहरू 2 जना आउनुभयो नेपाल। त्यसपछि हामीले इस्टाब्लिस गऱ्यौँ अनि 1 महिना उहाँलाई मैले आफ्नै घरमा राखेँ। अब किनभने यो किन हामीसँग फन्ड थिएन, जिरो, हामी त केही पनि छैन, बाहिर होटलमा राख्न सक्ने हाम्रो हैसियत पनि थिएन त्यतिखेर। ल घरमै बसौँ भनेर उनलाई 1 महिनासम्म घरमा राखेर ट्रेनिङ दियौँ हामीले 5 जनालाई।
त्यसपछि सुरुवात भएर अहिले चाहिँ हामी ठिकै छौँ, अब अहिले चलिरहेछौँ भन्नु पर्ला। यो कस्तो हुँदो रहेछ कि देश छोडेर विदेशमा बसेका व्यक्तिहरूले पनि स्वदेशका लागि पनि केही गरौँ, त्यहाँ पनि समाजसेवा गरौँ, आवश्यक भएकाहरूलाई थोरै सहायता पुर्याउँ भन्ने किसिमका लागि काम गर्नको लागि तत्परता कसरी सृजना हुँदो रहेछ उहाँहरूको मनमा चाहिँ? यो राम्रो वास्तविक रियल कामको लागि भनौँ न, नेपालमा कुनै पनि गाह्रो अवस्थामा विदेशीले धेरै सहयोग गरेको नेपालीहरू, विदेशमा रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै सहयोग गरेको धेरै उदाहरणहरू छन्। त्यसमध्ये यो पनि एउटा राम्रो काम, त्यसको लागि किन नगर्ने भन्ने कुरामा उहाँहरूले धेरै धेरै ठुलो एमाउन्ट, आफ्नो गच्छन्छ जति सकिन्छ, कसैले 15 होला, 10 होला, 20, 50 त्यस्तै गरेर फन्ड एउटा जम्मा गर्दाखेरि पनि धेरैजनाबाट त धेरै एमाउन्ट भयो। त्यसरी गर्नुलाई उहाँहरू त एनी टाइम अहिले पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। त्यस्तो केही अझै छ भने हामी सहयोग गर्नु तयार छौँ भन्ने उहाँहरूको अहिले पनि आवाज छ। तर हामीले यो हाम्रो लागि गर्ने भने हामी यहाँ भइरहेको यत्रो उद्योग धन्दा, यतिका कर्पोरेट हाउसहरू छन्, व्यक्ति मनकारी मान्छेहरू यहाँ पनि प्रस्तुत रहेछ नि त भन्ने उहाँहरूले पनि सहयोग गर्नु पक्कै सक्नुहुन्छ जस्तो लागेर हामीले अहिले सकेसम्म अहिले उताबाट माया छैनौँ। मैले यहीँ बरु भनिरहेको छु, यसलाई साथीभाइलाई भनिरहेको छु, ब्याङ्करहरूलाई भनिरहेको छु, उहाँहरूले सहयोग गरिरहनु भएको छ। यसलाई अझ सरकारले चाहिँ राम्ररी सोचिदिने हो भने त धेरै कुराहरू गर्न सकिन्छ। तर यहाँहरूको नजरमा त्यति बेला किन यस्तो भयो कि यो 3D प्रिन्टेड हात, जुन कृत्रिम हात हुन्छ, त्यो त अब वयस्कका व्यक्तिहरूलाई पनि उत्तिकै आवश्यक पर्ने भयो होइन? जसको हात छैन उसले केही न केहीको सहारा भयो भने अलि हौसला पनि प्राप्त गर्छ बाँच्नको लागि पनि। तर बालबालिकालाई नै लक्षित किन गर्नुभयो? यो हामीले खास बालबालिकालाई लक्षित गर्नु कारण चाहिँ अहिलेको हाम्रो चाहिँ एउटा प्लास्टिक मेटेरियलबाट बनेको चिज पनि हो एउटा। ठुलो मान्छेले फेरि अलिक हेभी कुराहरू गरिदेला, त्यसले त्यति स्ट्रेन्थेबल हुँदैन, त्यो बलियो, त्यो बोक्नु नसक्ने, वेट बेसी चलाइदिला भन्ने हिसाबले। र ठुलो मान्छेहरू चाहिँ अलिक धेरै लङ टाइम नेपालले युज टु भइसकेपछि उहाँहरूले त्यसलाई त्यति युज पनि गर्नुहुन्न। तर बच्चाहरूले चाहिँ त्यसमा रमाउने पनि भएको हुनाले त्यसलाई प्र्याक्टिस बिस्तारै गर्दाखेरि चाहिँ लङ टर्म प्र्याक्टिस गर्छ कि भन्ने हिसाबले पनि, र वर्ल्ड वाइड पनि यो इनेबलको चाहिँ स्पेसली बच्चाकै लागि भन्ने नै छ खास चाहिँ। त्यसले पनि हामीले त्यही सँगसँगै जोडेर चाहिँ हामीले यहाँ पनि बच्चालाई नै फोकस गऱ्यौँ। हामीले कुरा गरिरहँदाखेरि कोही व्यक्ति कार्यक्रम प्रयास हेरिरहनु भएको छ जसको बच्चाको हात छैन भनौँ, त्यो अवस्थामा मेरो बच्चाले पनि यस्तो हात प्राप्त गरेको खण्डमा उसलाई सहज हुन्छ भनेर उहाँलाई रियलाइज गराउनको लागि पनि भन्नु पर्यो भने कस्तो प्रकारको हो यो हात? अहिले 3D प्रिन्टरले बनाएको उसको चाहिँ बच्चाको हामी टेक्निकल टिमले चाहिँ उसको चाहिँ मेजरमेन्ट लिन्छौँ, जसको चाहिँ अहिले चाहिँ यो घुँडा, यो कुइनाभन्दा सर्टेन तल चाहिँ अलिकति केही पार्ट हुनुपर्छ, जसले गर्दा यो फोल्ड होस् होइन। यो फोल्ड हुनुको लागि त्यसले यो फोल्ड भएको सक्ने सिस्टममा आइसकेपछि चाहिँ यसले चाहिँ ग्राब गर्छ, यो अम्लाहरू यसरी चल्छ। यो फोल्ड हुन सक्ने हातले मात्र प्राप्त गर्ने भयो त्यो सहज रूपमा राख्न अहिले हामीले त्यो खालको मात्रै गरेर त्यो चाहिँ पहिला चाहिँ अलिकता अब मैले अहिले त्यो स्याम्पल ल्याइनँ होइन, त्यो चाहिँ अब त्यसलाई अलिक अपग्रेड गरेर हामीले फेरि के गर्यौँ भने ठ्याक्कै यस्तो नारी जस्तै हुने खालको पनि बनायौँ हामीले, र ठ्याक्कै हात जस्तो पनि बनायौँ, त्यो पनि सेम फङ्सनै काम गर्ने हो, त्यो बनाएको छौँ। त्यसले तर धेरै हेभी काम चाहिँ गर्नु सक्दैन। तर सानो बच्चाहरूले आफ्नो दैनिक जीवनमा सानो स्विमिङ गर्नु सक्ने, साइक्लिङ गर्नु समाउने र होल्ड गर्नु सक्ने, तिनीहरू एकदम सिम्पल कामहरू चाहिँ उसले गर्नु मजाले सक्ने खालको चाहिँ अहिलेकोले पनि गरिरहेछन् होइन। अब त्यो चलिरहेछ भने अब हाम्रो फ्युचर प्लान चाहिँ अलिक यसलाई चाहिँ अलिक राम्रै ढङ्गबाट नै हामी जानलाई अझै प्लान गरिरहेछौँ, प्रयास गरिरहेछौँ। प्रयास यो तपाईँहरूको प्रोग्रामै प्रयास छ, हामी ठुलो एउटा अझै यसलाई राम्रो होस् भन्ने हिसाबले अब सेन्सर राखेर अलिक यसलाई त्यो दीर्घकालीन लङ टर्म हुने बलियो बनाउने हिसाबले हामीले दिमागले सेन्स गर्दाखेरि त्यो के गर्नु खोजेको थियो उसले चाहिँ हातहरू चलोस्, जस्तै अहिले मैले मेरो कमान्डमा यो अम्ला देखाउँछु त्यस्तै खालको चलोस् भन्ने अहिले हामीले चाहिँ रिसर्च गरिरहेछौँ, टिम क्रिएट गरेको छु। अहिले उहाँहरूले बनाउँदै हुनुहुन्छ यसलाई, र हामीले 1 वर्षभित्रमा त्यो चाहिँ बनाइसक्ने योजना पनि छ। अझ मोडर्न रूपमा अझ सहज हुने किसिमले चाहिँ अर्को किसिमको कृत्रिम हातको निर्माणमा पनि लागिरहनु भएको छ। एकदमै खुसी लाग्यो यो कुरा थाहा पाएर पनि। बालबालिकाले त अब जेसुकै कुराहरू होस् उनीहरूको समय भनेको नै बिगार्छन् पनि, भत्काउँछन्, खसाल्छन् होइन। यो अब प्लास्टिकको कृत्रिम हात भयो भने पनि त्यसलाई पनि त त्यति धेरै समय टिकाउन त उनीहरूको हातमा टिक्न सक्दैन पनि। त्यसलाई अहिले हामीले चाहिँ अहिले दिइरहेको हातहरू कस्तो छन् भने बिग्रिनु सक्ने चान्स पनि त्यतिकै छ, र उहाँहरूलाई हामीले कसरी बनाउने भनेको साधारण ट्रेनिङ पनि दिएको छौँ। सामान्य डोरीहरूको कुराहरू छ, चुडिनु सक्ने तिनीहरू हुनसक्छन् भने अलिक ठुलो प्रब्लम भने हाम्रोमा आउनुहोस्, हामी फेरि रिपेयर गरेर पठाइदिन्छौँ भनेको पनि छौँ। तर नेपालको अब भ्यालीभित्रको मात्रै भयो त अपडेट भइरहनु आइरहनु सहज छ भने
उपत्यका बाहिर धेरै दुर्गम क्षेत्र हामीले चाहिँ यस्तो कैलालीदेखि एकदम बाजुरादेखिको बच्चाहरू पनि यतिखेर त्यो फिल्डमा हामीले लास्ट इयर हामीले पायौँ तर उहाँसँग टाइप रेगुलर हुनु पनि सक्ने अवस्था पनि छैन अहिले पनि त्यतिखेर चाहिँ गाह्रो उहाँहरूलाई चाहिँ सर्टेन चाहिँ यस्तो यस्तो हुनसक्छ भने हामीले सर्टेन कुराहरू सिकाएको पनि छौँ र त्यस्तो प्रब्लम भने कोही मान्छे आउने पठाइदिन्छ हामी बढाएर पठाइदिन्छौँ भनेर पनि गरेका छौँ त्यो चाहिँ त्यसरी पनि मेन्टेन गर्छ। यो हात जडान गरेका बालबालिकाले कस्ता प्रकारका सावधानी अपनाउनु पर्छ? यो चाहिँ आज प्लास्टिक भएकोले धेरै हिटहरूमा बस्नु दिनु भएन होइन अब यसको टेम्परेचर चाहिँ लगभग 60 डिग्रीसम्मलाई चाहिँ यसले चाहिँ मेन्टेन गर्नु सक्छ भने त्योभन्दा माथि गएर प्लास्टिकको कुरा भएको हुनाले यसलाई यसको सबैभन्दा मेन कुरो गरुङको चिजहरू उचालिदिनु भएन हेभी चिजहरूलाई त्यसलाई सम्म फङ्सनल काम गरिदिनु भएन र धेरै हिटमा चाहिँ त्यो नराख्दैदेखि अन्य कुराहरूलाई प्रब्लम हुँदैन। स्विमिङ गर्नुदेखि साइक्लिङ गर्नुदेखि हामीसँग पाएको बच्चाले म स्कुटर कुदाउँछु भनेर उसलाई त्यति ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले फिल गऱ्यौँ। अब दुईवटै हात नहुनेहरूको लागि त दुईटै यदि कृत्रिम हात राख्ने हो भने त अझ बढी त्यति सहजता नहुन सक्छ जति एउटा हात चाहिँ उसले पहिलेदेखि नै चलाउन जानिसकेको छ र एउटा हात छैन भने जति सहज हुन्छ उसलाई होइन। विशेषतः अब यहाँहरूकै संस्थाले केही वर्ष केही महिना अगाडिको कुरा गर्नु पर्दाखेरि 14 वर्ष 16 वर्षका बालिकाहरूलाई बालकहरूलाई पनि प्रदान गरेको छ निःशुल्क यो हात। उनीहरूलाई चाहिँ कतिको हेल्पफुल हुँदो रहेछ? अलिकति ठुलो हुन थालेपछि उनीहरूले एउटा हातको युज टु बेसी भइरहेको हुनाले हामीलाई कुनै पनि चिजहरू हाम्रो हातमा हामीले घडी नलाइरहेको सिम्पल कुरा घडी नलाइराख्ने मान्छे लाउँदा पनि यो कता के भयो जस्तो अल्झे जस्तो त्यो फिल हुनु स्वाभाविकै हो तर त्यसलाई बिस्तारै चाहिँ प्र्याक्टिसमा जाने अलिक प्र्याक्टिस चाहिँ गर्नुपर्छ यसलाई प्र्याक्टिस गर्दै जाने लङ टर्म गर्ने हो भने उनले सहजसँगले त्यसलाई कम्फोर्टेबली फिल गर्नु सक्छन् तर अलिक झन्झट बाँध्ने थाल्यो त्यस्तोले चाहिँ फेरि त्यो खोलेर फालिदिन्छन् केही युज गर्दैन त्यस्तो पनि छ। हात जडान गरिसकेपछि त्यसमा अभ्यस्त हुनलाई बालबालिकालाई कति समय जति लाग्छ? होइन उनीहरूमै भर पर्ने कुरा भयो यो जति चलाएर युज कसरी गर्ने कसरी ग्राब गर्न सकिन्छ प्र्याक्टिस नै यसमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ अलिकति अहिले उसमा चाहिँ भने अब आउने सेन्सरमा चाहिँ त्यस्तो प्र्याक्टिसहरू गर्नु परेन सेन्सले काम गर्ने बायोनिक बनाउनु मात्रै कति कुरा छ। अब धेरै यसको लास्ट स्टेज भनेको दिमागको जसरी अहिले हामीले हात चलिरहेको छ त्यो स्टेजमा अझै हामी पुगेको छैनौँ। त्यो चाहिँ भनेको जसरी मैले यो अम्ला देखाउँदा यो अम्लाले के गर्नु खोज्यो त्यो चाहिँ दिमागले नै अर्डर गर्ने हो भने त्यो सेमा चाहिँ पुगेको छैनौँ तर हामीले सेन्सर राखेर कति कुनलाई ग्राब गर्ने के गर्नु खोजेको त्यो कुरा चाहिँ अब अम्ला खुट्टाको अम्लाबाट गरेर हुन्छ अथवा अर्को कुनै चिजबाट गरेर हुन्छ त्यसलाई मुभमेन्ट गराउने चाहिँ अहिले हामी अहिले ट्रायलमा गरिरहेका छौँ। त्यो चिज छ शरीरका सबै अङ्गहरू सबल छन् भने मानिसले त्यसको महत्त्व खासै बुझेको हुँदैन तर कुनै एउटा अङ्गको अभाव छ भने उसलाई त्यसको आवश्यकताको महसुस भिन्न किसिमले हुन्छ होइन। विशेषतः मनोवैज्ञानिक रूपमा पनि यी कुराहरूले मानिसलाई बाँच्नको लागि पनि केही हदसम्म दुखी तुल्याउने सुखी तुल्याउने होइन हुँदा र नहुँदामा फरक हुन्छ नि। तपाईँले त्यो अनुभूति गर्नुभएको छ कि छैन? त्यहाँ आएर हात नहुने बालबालिकाले हात पाइसकेपछिको त्यो खुसी कसरी व्यक्त गर्छ? एकदम कति त्यो मोमेन्ट त भनेर त्यो कस्तो कल्पना गर्नुभन्दा अलिकति फरक छ होइन। कति बच्चाहरू अब टेक्निकल कुराले गर्दाखेरि हातलाई चाहिँ टेक्निकल उसको फिट नहुँदाखेरि फर्केको अवस्थामा रुँदै गएको अवस्थामा हामीले देखेछौँ। त्यतिखेरको हामीले यो पुरा गर्न सकेनौँ भन्ने कुरा आफ्नो त्यो अर्को बच्चा सँगसँगै आफूलाई परेको पीडा त्यो पनि हुन्छ भने त्यो लगाइसकेर बच्चाहरू खुसी भएर जुन चाहिँ एउटा अर्को इन्भाइरोमेन्टमा गएर हाँसेको देख्दाखेरि त्यो आफै आनन्द आउने त्यो क्षणहरू त कल्पनै गर्न सकिँदैन एक। र हामीले एक दुईवटा बच्चा त यस्तो पनि भेट्यौँ त्यो यता यो के ठाउँ मैले एक्ज्याक्ट बिर्सेँ त्यो बच्चाको त्यहाँ त गाउँघरमा त सँगसँगै खेतीपातीमा पनि बच्चाहरू जान्छन् होइन अनि आमाले त्यो के भुसा काट्ने के मेसिन भन्ने हुँदो रहेछ यसरी घाटघाटको त्यो गाई बस्तुलाई खोले बनाउने चिजहरूमा त्यस्तोमा हाँसेर हात चक्कै छिटेको त्यस्तो बच्चाहरू आएको अनि यहीँ जोरफाटीमा चाउचाउ फ्याक्ट्रीमा हात छिराएर हात चुडिएका होइन बच्चाहरू त्यस्तो आउँदाखेरि उनीहरूलाई हामीले त्यो हात दिएर उनीहरू हाँसेको जुन पाउँदाखेरिको फिलिङ चाहिँ भन्यो भने हामीले एउटा जस ठुलो कर्म गरे जस्तो आफूलाई फिल हुन्छ र एकदमै आनन्द लाग्ने त्यो चाहिँ फिल आउँदो रहेछ त्यतिखेर जतिखेर हाँस्छ होइन त्यतिखेर पाउँदैन फर्केको अवस्थाको पीडा आफ्नै ठाउँमा छ नि जसले पाउँछ र त्यसले त्यसमा खेलेर एकछिन रमाउँदाखेरि क्षणहरू चाहिँ साँच्चै नै एकदम त्यो हृदय विराट त्यो के भन्छ त्यसलाई एकदमै त्यो खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्छ। अब बालबालिका एकदमै अवोध हुन्छन् उनीहरूलाई थाहा हुँदैन के गर्दा सही के गर्दा गलत भनेर हामी अभिभावकहरूले चाहिँ बालबालिकालाई जस्तो हात सबल जन्मिएका बालबालिकाले पनि बिचमा गएर हात अथवा खुट्टा गुमाएका छन् नि त हाम्रो सानो सानो लापरवाहीले गर्दाखेरि कस्तो किसिमको सावधानी अभिभावकहरूले पनि अपनाउनु पर्दो रहेछ? पक्कै होइन हामीले त हरेक उसमा अहिले भर्खर मैले उदाहरण भने त्यो हाम्रो अभिभावकको गल्तीले नै भएको कुराहरू हुनुहुन्छ होइन। अब हामी बाध्यता पनि छौँ कति कुराहरू सबै कुराहरूले नपुगेको हुनाले
हामीले काम गर्नुपर्ने बाध्यता, सँगसँगै लिएर जानुपर्ने बाध्यता र त्यहाँनिर हामीले चाहिँ ध्यान नपुगेको अवस्थाहरू त स्वाभाविकै छ, भइरहेछ भने हामीले त्यो खालको चाहिँ केयरिङ गर्ने मात्रै हो भने पनि धेरै कुराहरू हामीले सेभ गर्न सक्छौँ होइन। अब कतिको त जन्मजातै त्यस्ताहरू पनि छन्, कति छन् बच्चाहरू होइन, अब त्यसलाई त केही गर्नु सक्ने अवस्था पनि भएन भने अभिभावकले त हरेकलाई भनौँ न, हामी ठुलै मान्छेलाई पनि अभिभावक म जतिसुकै ठुलो भयो मेरो बुवाले मलाई सानै देख्नुहुन्छ होइन, त्यो चाहिँ हुन्छ नै त्यो। त्यसले गर्दाखेरि हामीले अभिभावकको रोलबाट चाहिँ जहिले पनि केयरिङ कसरी गर्ने, के गरेर चाहिँ कता गइरहेछ त्यो त गर्नुपर्ने नै हुन्छ। एकछिनको ध्यान नदिँदाखेरिको त्यसको जिन्दगीभरि नै उसले केही न केही चुकाउनु पर्ने हुनसक्छ होइन, अप्ठ्याराहरू चुनौतीहरू उसले सामना गर्नुपर्ने हुनसक्छ। यहाँले भन्नुभयो नि जस्तो कतिपय व्यक्तिहरू चाहिँ बच्चाहरू विशेषतः हात हाल्न पाइन्छ भनेर त्यो आशाले आएका हुन्छन्, उनका अभिभावकहरूले अझ कति धेरै सपना बुनेर आएका हुन्छन्, यसरी मेरो बच्चालाई पनि हात हाल्न सकियो भने उसलाई सहज हुनेछ, ऊ खुसी हुनेछ भनेर आउनुहुन्छ। त्यहाँ आइसकेपछि जस्तो यो कुहिनाभन्दा तल अलिकति पनि पार्ट छैन भने चाहिँ उहाँहरूले हाल्न मिल्दैन, त्यो अवस्थामा चाहिँ हात फिट भएन भने फर्केर जानुपर्ने हुन्छ। यथार्थ हुन्छ। अब अहिले हामीले गरिरहेको त्यस्तो उनीहरूलाई पनि ध्यानमा दिएर आएर अहिले हामीले गर्नु जुन गरिरहेको छौँ बायोनिक सेन्सर राखेर गर्नु खोजेको कारण पनि त्यो भने किन त्यस्तो खालको बच्चाहरू नफर्कियोस्, जसको चाहिँ माथिदेखि नै नमिल्ने छन् उनीहरूले पनि सहजले कमसेकम हातले गर्ने यसले अहिले हाम्रो जस्तो यो अहिले भइरहेको हातले जस्तो नगर्ला तर धेरै ठुलो धेरै कामहरू गर्न सक्ने चाहिँ बनाउन सकिने रहेछ भन्ने जस्तो। कति समय जति लाग्छ भन्नुभयो बायोनिक ह्यान्ड नेपालमा ल्याउनको लागि? हामीले 1 वर्षको राखेछौँ टार्गेट, किनभने हामीले पनि छिटै गऱ्यौँ भन्ने हामीलाई लाग्छ, किनभने सुरुमा अर्कै खाल गरेको थियौँ, त्यसपछि अलिकति त्यसलाई अपडेट गरिसक्यौँ र अब यसमा पुगिसकेका छौँ भने यसलाई पनि अब अहिलेको समयले अलिकति हामीलाई साथ दिएको छैन, यसलाई किन रिसोर्सहरू लाग्ने मेटेरियलहरू सबै फेरि बाहिरबाटै मगाउनु पर्ने हुन्छ, त्यसले गर्दा अलिकति टाइम चाहिँ यसमा लागेको छ। त्यही भएर हामीले 1 वर्ष चाहिँ हामीलाई पक्कै निकाल्छौँ भन्ने हाम्रो योजना छ, लागिरहनु भएको छ साथीहरू, टिम लागिरहनु भएको छ, पक्कै त्यो हुन्छ होला। नोबेल अस्पतालमा मात्र निःशुल्क रूपमा कृत्रिम हात वितरण गर्दै आइएको थियो इनेबलको तर्फबाट, अब त्यस्ता सरकारको तर्फबाट अथवा अन्य कुनै निजी संस्थाहरूले चाहिँ यहाँहरूसँग मिलेर सहकार्यमा अगाडि बढ्न चाहेको खण्डमा यहाँहरू एकदम स्योर एनी टाइम हामी वेलकम गर्छौँ र हामीलाई आवश्यक पनि छ। हामीलाई अहिले निजी क्षेत्रहरूले केही ब्याङ्कहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ, यसलाई हामी पक्कै पनि उहाँहरूप्रति आभार व्यक्त पनि गर्छौँ। केही व्यक्तिगत व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरू आफै आएर पनि हामीलाई सहयोग गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरू हामी विशेष आभार व्यक्त गर्छौँ। भने नेपालमा मनकारी व्यक्तिहरू धेरै हुनुहुन्छ होइन, सङ्घ संस्था हुनुहुन्छ, यसमा सबैको सपोर्ट हुने हो भने अझ नेपाल सरकारले यसलाई विशेष ध्यान दिने हो भने नेपालमा चाहिँ कुनै पनि बालबच्चाहरू हातबिन उनीहरू बस्नु पर्दैन, हामी सबैलाई हात दिन्छौँ भन्ने हामीले टार्गेट राखेका छौँ। त्यसमा चाहिँ अब यो त्यही हो, सरकारले पनि साथ दिएको खण्डमा यो हामी पुर्याउन सक्छौँ जस्तो लाग्छ। अहिले यहाँहरूकै संस्थासँग चाहिँ दक्ष जनशक्ति अथवा प्राविधिकहरू चाहिँ कतिजना जति हुनुहुन्छ? अहिले हामीसँग चाहिँ 3 जना चाहिँ हामीले डे टु डेमा गरिरहनु भएको छ उहाँहरूले होइन, र अहिलेको यो टेक्निकल क्रममा हामीले चाहिँ बाहिरबाट यसको लागि मेकानिकल इन्जिनियरहरू नै चाहिने भएको हुनाले 3-4 जना मान्छे उहाँहरू भोलिन्टियर रूपमा चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीसँग काठमाडौँ युनिभर्सिटी जोडिनु भएको छ, यसमा अझै राम्रो गर्न सकिन्छ कि भनेर उहाँहरूले यसमा लागिरहनु भएको छ भने भोलिको दिनमा अझै ठुलो एचिभमेन्ट हामीले निकाल्न सक्छौँ भन्छु जस्तो। बायोनिक ह्यान्डको लागि त यहाँहरू नै प्रयास गरिरहनु भएको छ, समय लाग्ने नै भयो। 3D कै कुरा हामी अझै पनि जोडौँ, एउटा हात बन्नका लागि जस्तो यो नाप लिइसकेपछि 3D प्रिन्ट आउट हुन भनौँ अथवा प्रिन्टेड हुनको लागि चाहिँ कति समय लाग्छ? रेगुलर कुनै पनि डिस्टर्बेन्स भएन इलेक्ट्रिसिटीमा भने रेगुलर प्रिन्ट हुँदा एउटा हातलाई लगभग 23 घण्टादेखि 24 घण्टा लाग्छ लगातार त्यसले प्रिन्टरले त्यो गरिरहेछ। अनि त्यसपछि एसेम्बल गरेर हामीले गर्दा हामी आजै रेडी गर्नु भोलि अथवा पर्सि बिहानसम्म त दिनु सक्छौँ हामीले सबै गरेर सक्दाखेरि। कहिलेकाहीँ टेक्निकल इररले गर्दा अलिकति इलेक्ट्रिसिटी गडबड हुँदा पनि त्यो फेरि प्रब्लम बिग्रिने अनि फेरि स्टार्ट गर्नुपर्ने काम त्यो हुँदाखेरि चाहिँ अलिक समय लाग्छ र हामीले कसैलाई पनि हामीले 1 हप्ताको टाइम भनेर हामी चाहिँ भन्ने चाहिँ हामी त्यसरी गरिरहेछौँ। खर्च चाहिँ कति हुन्छ एउटा हात बनाउनको लागि? अहिले हामीले 3D प्रिन्टेड ह्यान्डलाई मात्रै आधार बन्ने, अब यसमा चाहिँ सबै खर्च जोड्ने हो नि त, अलिकति कस्टिङ नै छ। तर अहिले हामी हस्पिटलसँग चाहिँ फ्री अफ फ्ल्याट भनौँ भाडा तिर्नु नपरेको, इलेक्ट्रिसिटी पैसा तिर्नु नपरेको, यस्तो धेरै विविध कारणले गर्दाखेरि धेरै भोलिन्टियर पनि यसमा जोडेको हुनाले पनि हामीसँग 20 देखि 22 हजार रुपियाँ चाहिँ अहिले हामीलाई खर्च लागिरहेछ भने त्यो सबै जोड्ने पनि कस्टको हिसाबले अलिक हाई हुनसक्छ। तर त्यसलाई यो सबै सहकारी साथीहरूबाट हामीले पाइरहेछौँ, त्यही भएर फ्री डिस्ट्रिब्युसन पनि गरिरहेछौँ। यसमा एकदम स्वार्थ कसैको केही छैन। हाम्रो सबैको टार्गेट प्रत्येक बच्चाले चाहिँ खुसी हुनु पाउनु, उनीहरूको हात चलुन् भन्ने नै हो। हामी त्यतिखेर लगभग काठमाडौँकै केही गाउँका स्कुलहरू पनि गयौँ हेर्नुलाई, त्यस्तो बच्चाहरू कहीँ छैन, केही भेट्यौँ पनि हामीले त्यस्तो बच्चाहरूलाई। ल आउँ पनि भन्यो, कतिलाई हामीले बोलायौँ, ठुला मान्छेहरू पनि मलाई भन्दै उहाँहरू पनि आउनुभएको थियो। तर ठुलालाई अहिले हामीले नदिएको हुनाले ठुला अलिक म्याच्योर मान्छेलाई चाहिँ हामीले प्रोभाइड गर्नु सकेनौँ। तर नेपालमा
मैले कल्पनै गरेको थिइनँ साँच्चै भन्यो भने यस्तो खालको बच्चाहरू छन् र जस्तो लाग्थ्यो है किनभने म त्यो खालको पेराफेरीमा टार्गेट काम कहिले नपरेको हुनाले देखिएन पनि थाहा पनि भएन तर प्रशस्त नेपालमा सरकारसँग डाटा छैन त्यो कति छ कता छ भन्ने तर हामीसँगमा पाएको इन्फर्मेसन जति कन्ट्याक्टमा आउनु नेपालमा धेरै छ हुनुहुन्छ भन्ने चाहिँ हामीले फिल गऱ्यौँ र हामी सबैको सोच चाहिँ त्यही छ प्रत्येक बच्चाले चाहिँ त्यो हात नभएर अप्ठ्यारोमा नपरोस् भन्ने नै हाम्रो चाहिँ त्यो मूल मन्त्र चाहिँ त्यही नै छ। यहाँको अनुभवले पनि अहिलेसम्म यहाँहरूले दिएको हात जुन हुन्छ त्यो कति समयसम्म टिकाएका छन् बालबालिकाले? अहिले हामीसँग लास्ट इयरसम्म केही विद्यार्थी केही बच्चाहरूले हाम्रो चलाइरहेको पनि अनुभव छ कतिले अहिले झन्झटिलो भएबाट छोडेको पनि छन् होइन त्यस्तो खालको छन् र पछि अहिले त्यस हुँदाहुँदै हामीले कोरोनाले आयो त्यसपछि हामीले अपडेट गर्न पाएको छैनौँ अहिले सकेको छैनौँ र अब यही मौकामा चाहिँ हामीले अहिले यो सेन्सरको काम चाहिँ हामीले किनभने यसलाई अब अपग्रेड गर्नुपर्छ भने हामीले अहिले ठिक टाइम पनि आएको त्यतातिर लागेका छौँ र अहिले चाहिँ हस्पिटलमा जुन अफिस थियो त्यो अफिस पनि अहिले कोरोनाले गर्दा हामीले त्यसलाई पनि बन्द गर्नुपर्ने अवस्था भएर डे टु डे हामी सम्पर्कमा अहिले चाहिँ छैनौँ र मैले अहिले ठ्याक्कै अहिले यसलाई यस्तो कस्तो छ भनेर अहिले मैले त्यसको चाहिँ भन्नु सकिनँ अहिले चाहिँ। अन्जानमै सुरु गर्नुभएको प्रयास हो तपाईँको यो तर यसको प्रभाव एकदमै गहिरो छ गम्भीर छ होइन धेरैको लागि एकदमै ठुलो वरदान साबित पनि भइरहेको छ कस्तो लाग्छ आफूले गरेको त्यो प्रयासलाई अहिले सम्झिनु पर्यो भने? पक्कै यो एउटा राम्रो काम गरिएछ भन्ने नै लाग्छ यसलाई किनभने जुनमा स्वार्थ छैन निस्वार्थ भावनाले सबै गर्दाखेरि कुनै पनि कामहरू एकदमै त्यसले आउटपुट आउँछ राम्रो रिजल्ट दिन्छ कहीँ पनि अब स्वार्थ राख्यो भने त्यसले मलाई यसबाट फाइदा भएन भन्न थाल्यो भने चाहिँ पक्कै त्यसमा हरेक कुरा दिउँछ भने यो हाम्रो टिमैमा एउटा चाहिँ एकदम यसमा लागेर गरौँ ताकि भोलि हामीलाई फलानाले यो ल्याएको भन्ने कुरामा एउटा चाहिँ नेम फ्रेम संस्थाको नाम रहोस् भोलिको जेनेरेसनले पनि त्यसलाई लङ टर्म जाओस् भन्ने हामीले जुन सोचेका छौँ त्यसलाई चाहिँ आफू पनि इमान्दार भयो भने त्यो पक्कै इमान्दारसँगै चल्छ भन्ने नै मैले ठान्छु। हालसम्म झन्डै 50-60 जनालाई यहाँहरूले हस्तान्तरण गरिसक्नुभयो यो समयसम्म चाहिँ खर्चहरू कसरी व्यवस्थापन गर्दै आउनु भएको थियो? मैले सुरुमा भने ब्याङ्करसँग सहकार्य व्यक्तिहरूले सपोर्ट गर्नुभएको छ हाम्रै सङ्घ संस्थाहरूले सपोर्ट गर्नुभएको छ भने विदेशमा रहनुभएको साथीभाइ दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले सपोर्ट गरिदिनु भएको छ मलाई अमेरिकाको लायन्स क्लबले सपोर्ट गरेछ होइन त्यसरी उहाँ नेपालीहरू नै हुनुहुन्छ उहाँबाट चाहिँ उहाँहरूको कोअर्डिनेसनमा सपोर्ट भएको छ र स्पेसल एकदम धेरै धेरै मैले धन्यवाद दिनुपर्ने कुरामा मैले क्यानाडामा ऋषि एन्ड प्रमोद अमेरिका हुनुभयो उहाँहरूलाई एकदम विशेष धन्यवाद दिनुपर्छ किनभने उहाँहरूको प्रयासबाट हामीले त त्यसपछि हामी सुरुवात भयौँ किनभने हामी त त्यसको जिरो नलेज थिएन हामीलाई त होइन त्यसले गर्दाखेरि उहाँबाट नै सपोर्ट सहयोग सबै चिज भएपछि त्यसलाई हामीले अरूले थप दिने काम पानी हाल्ने काम गरिरहेछौँ हामी अगाडि बढिरहेछौँ। अब बायोनिक हातकै कुरा गर्नु पर्दाखेरि समय त लाग्छ नि त्यसको लागि त अझ खर्च पनि बढ्ने छ नि त थप केही योजनाहरू छ कि छैन? अब यसलाई बायोनिक यो अहिले सेन्सरमा जाँदा यसको निकै एक्सपेन्सिभ छ यसको कम्पेरिजनमा धेरै नै यो 1 लाखभन्दा माथि खर्च हुन्छ हामीले इभ्यालुएसन अहिले यसो टेन्टेटिभली कस्ट क्यालकुलेसन गर्दाखेरि भने अब यसलाई त हामीले झन् त्यही भएर मलाई अझ सपोर्टको आवश्यकता छ र भोलिको दिनमा यसलाई चाहिँ सर्टेन चार्ज लिएर चाहिँ दिनुपर्छ होला किनभने कुनै पनि चिज हामी अझ नेपालीहरूको बानी मैले भन्नै पर्छ हामी फ्रीमा पाएको चिजलाई त्यति भ्यालुएबल राख्दैनौँ पनि यसलाई त सर्टेन चाहिँ त्यसलाई मैले कस्ट हालेँ भने त्यो चाहिँ मेरो प्रोपर्टी आफ्नै हुन्छ अलिकति हिफाजत गरिन्छ भन्ने पनि हामीले सोच राखेका छौँ। अब त्यो चाहिँ पछिको दिनमा कस्तो हुन्छ त्यो प्रोडक्ट भइसकेपछि हामीले त्यसलाई निर्धारण गर्छौँ र अहिले चाहिँ अब त्यसले गर्दा सर्टेन जे भने कसरी गर्ने अब एकदम निडी पिपुल जोसँग केही छैन भने सपोर्ट नै अब विभिन्न सङ्घ संस्थाले दिएको सपोर्टबाट हामीले उहाँहरूलाई फ्री नै दिन्छौँ दिन्छौँ पनि होइन अब अनि सक्नेलाई अलिकति चार्ज लिएर त्यसलाई त्यसरी पनि मेन्टेन गर्ने कि भन्ने हाम्रो चाहिँ प्लान चाहिँ गरिरहेछौँ तर अब यो पहिला निक्लियोस् त्यसपछि मात्रै यसमा अगाडि बढौँला भन्ने छौँ। तपाईँ एकजना स्वास्थ्य उद्यमी हुनुहुन्छ शिक्षा उद्यमी हुनुहुन्छ तर यो समाज सेवाको पाटो फरक छ होइन यसमा लाग्दा र ती व्यवसायमा लाग्दाखेरिको सुरेन्द्र श्रेष्ठमा भिन्नता के आउँछ? मैले आफूलाई कुनै पनि कामहरू सानो होस् ठुलो होस् कुनै पनि जब बिज त्यसलाई फुल्ली आफू त्यसमा चाहिँ इमान्दार भएर लाग्यो भने सबैले हेर्ने नजर कुनै पनि क्षेत्रमा
राम्रो गर्छ नै भन्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो सोसल सेक्टर हो, उहाँले राम्रो गरेछ हेर्ने हुन्छ नि। अब यता यो स्कुल कलेज भनेको अब सबैको नजरमा एउटा व्यापार हो यो भन्ने पनि छ सँगै होइन। यसलाई के भन्छ शिक्षा पनि काहीँ न व्यापारसँग जोडिन्छ, तर व्यापार मात्रै हामीले गरेको छैनौँ होइन। राम्रै शिक्षा पकाइदिए जस्तो लाग्छ मलाई त। र हाम्रो प्रोडक्टहरू धेरै विद्यार्थीहरू धेरै ठाउँमा पुगिसकेछन्। नासासम्म अहिले हाम्रो विद्यार्थी प्रेजेन्ट काम गरिरहेछन् भने हामीले त्यो खालको म्यान पावर उत्पादन पनि गरेछौँ। भनिन्छ नि फेरि शिक्षा दिने व्यक्ति गुरुहरू होइन, त्यो शिक्षा संस्था स्थापना गर्ने व्यक्तिहरू जहाँको तहीँ हुन्छन् रे के, तर विद्यार्थीहरू धेरै माथि पुग्छन् समयक्रमसँगै। होइन त्यो भन्ने चलन छ नि, गुड चेला चिनी भन्ने चलन जुन छ नि एउटा उखान छ, त्यो पक्कै पनि हामीलाई त्यो त राम्रो कुरो हो नि। हामीले त किनभने उनीहरूको त समय त्यही छ, समय पाए, अहिलेको चाहिँ सिचुएसन, अहिलेको प्लेटफर्म पाएको छन्, टेक्नोलोजी पाएको छन्, हामीले त्यो त पाएको पनि थिएनौँ। सायद हामीलाई पाएर विदेश उडेको भएदेखि त्यता केही गरिन्थ्यो होला भने, तर हामीले आफै यहीँ बसेर सर्टेन व्यक्तिलाई रोजगार दिएको छौँ। राज्यलाई त्यो एउटा त्यो कमसेकम कर तिरेछौँ होइन। प्रत्यक्ष रोजगारमा हामीसँग चाहिँ अहिले पनि हामीसँग यो इन्टायर नोबेलसँग रिलेटेड हामी लगभग 500जनालाई प्रत्यक्ष रोजगार दिएछौँ। अप्रत्यक्षसँग जोडेको कुराहरू हुन सक्छन् भने त्यो त राज्यलाई हामीले अन्य हिसाबले सपोर्ट त्यसरी पनि गरिरहेको छौँ। अवश्य पनि। अहिलेसम्म तपाईँको आफ्नो जीवनमा त्यस्तो खाले मिठो अनुभव छ कि छैन? कुनै विद्यार्थी स्कुलबाट पास आउट भएर कुनै एउटा लेभलमा पुगिसकेपछि ऊ फर्किएर आएर सुरेन्द्र सर म यो ठाउँमा पुगेँ, तपाईँहरूको पनि यसमा हात छ भनेर भन्ने विद्यार्थीहरू एकदम छन् किन एकदम मजा छ एकदम होइन। हामीलाई त एकदमै गर्व लाग्ने एउटा जुन चाहिँ बाबुआमाले जसरी उहाँहरू छोराछोरी हुँदाखेरि जुन एउटा गर्व फिल गर्नुहुन्छ, हामीले पनि सेम हो। हाम्रो वर्ष विद्यार्थीहरू सम्बन्धित ठाउँमा गएर अहिले मैले अघि भर्खरै भने नासामा काम गरेर म यहाँ छु सर भनेर अमेरिका जाँदा उसले गर्ने हामीलाई रेस्पेक्टको कुराहरू म यहाँ छु देखाउन सक्ने एउटा विद्यार्थी भाइ त भर्खर अस्ति आएको छ, म आइपुगे सर भनेर उनीहरू जुन चाहिँ एउटा आउनु सक्ने भने त्यो आत्मीयता, त्यो हामीसँग एट्याचमेन्ट, हाम्रो सपोर्ट उसले फिल गरेर त आयो नि। कहिलेकाहीँ कोही चाहिँ म आफै भएँ भन्ने खालको पनि हुन्छन् होइन, म भएँ मैले जाने थिएँ भन्ने पनि छन्, हाम्रै विद्यार्थीहरू पनि छन्। अब त्यो अलिक वर्ष अगाडि त्यो 86,000 माथि चाहिँ एउटा बेलुनमा पुऱ्याएर राष्ट्रिय गाना बजाएको थियो भने न्युज आएको थियो, ऊ हाम्रै विद्यार्थी हुन् होइन। अब यस्तो विद्यार्थी एकदम प्राउड गर्ने विद्यार्थी थुप्रै छन् होइन। मेडिकल साइन्समा डक्टरहरू थुप्रै उत्पादन भइसक्यो, हाम्रो अस्पतालमा काम गर्छन् उनीहरू। हामीलाई त आनन्द लाग्छ नि त, कमसेकम डक्टर त डक्टर हो, त्यही पनि हामीले कति ठाउँमा मान्नुपर्छ, तर उसको पनि हामी गुरु भएकोले हामीले कति ठाउँमा चाहिँ उनीहरूलाई भन्नु सक्ने कुराहरू सजिलै एक्सेसेबलको कुराहरू हुँदो रहेछन्। यो एकदम राम्रो कुराहरू छन्। जीवनको यो उत्तरार्धमा आइपुग्दाखेरि शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, समाज सेवाको पाटोमा मैले के गर्न सकेँ, कस्तो परिवर्तन ल्याएँ जस्तो लाग्छ? अथवा मैले यी पेसाहरू, यी क्षेत्रहरूसँग सम्बन्धित रहेर भन्दा अन्य कुनै क्षेत्र रोजेको भए भन्ने खाले सोच आउँछ कि आउँदैन? अहिले चाहिँ त्यो आउँदैन, किनभने हामीले हामी भर्खरकै थियौँ त्यतिखेर 22-23 वर्षको हुँदाखेरि हामीले जुन काम सुरु गऱ्यौँ त्यतिखेर किनभने हामीले सरकारको जागिर खोजेको भए जागिर भइथ्यो होला त्यतिखेर होइन। तर हामी चाहिँ एउटा छुट्टै आफै गरौँ भन्ने थियो लागिसकेपछि यो हामीले यसमै फुल्ली डेडिकेटेड भयौँ। हामी जब हामी 6जना टिम छौँ, हामी यसको साथीहरू 6जना चाहिँ स्कुल कलेज खोल्दाखेरिका स्कुलदेखि साथी, फेरि 8 क्लासदेखि हामी पढ्ने साथीहरू अहिलेसम्म सँगै छौँ भने चाहिँ एउटा त्यो टिम स्पिरिटले नै गर्दाखेरि हुने, एक्लैको प्रयासले हुँदैन पनि। र सबै चिज यो सक्सेस हुनलाई सबैको रोल हुन्छ त्यत्तिकै होइन, हामीले मात्रै हुँदैन। त्यसमा हामीसँगै सहकार्य गर्ने कर्मचारीहरू भनौँ, विद्यार्थीका कुराहरू, विद्यार्थी छन् भने विद्यार्थीको कुरा, सबैको रोल आफू ठाउँमा एकदमै भ्यालुएबल हुन्छ। र सबैले गर्दा चाहिँ वास्तवमा एउटा संस्था अथवा एकजना सक्सेस हुने त्यसपछि नै हो। र सबैलाई नै मैले विशेष धन्यवाद दिनुपर्छ त्यसरी। तर मित्रता जब व्यवसायमा गएर मिसिन्छ नि, त्यसपछि त्यो सम्बन्धमा केही समस्याहरू आउन थाल्छ भनिन्छ, तपाईँहरूको त्यस्तो भयो कि भएन? होइन, सानोतिनो समस्या पक्कै आउँछ नै, हुन्छ। अभियसली खुल्ला रूपमा हामी डिस्कस गर्छौँ, म चित्त नबुझेको कुरा भन्छौँ होइन, त्यो हुन्छ। अहिले चाहिँ हरेक यो सिनेरियोले गर्दाखेरि नेपालमा मैले अघि भने जस्तै पोलिटिकल सिनेरियोले गर्दाखेरि प्रत्यक्ष प्रभाव पार्ने भएको हुनाले काहीँ डिस्टर्बेन्सहरू चाहिँ अहिले पनि छ। कहिलेकाहीँ त दिक्क लाग्छ, अब छोडिदिएर सबै बरु हिँड्नु पाए त्यो पक्कै, त्यो पनि म आफूले फिल गर्छु म होइन। अब किन जति गरेर किन यहाँ चन्दा आतङ्क त्यत्तिकै थियो भन्नुपर्छ, अहिले छैन होइन। सबभन्दा ठुलो समस्या त्यहीँ थियो। काम गरेर यतिलाई रोजगार सरकारले हेर्ने नीति नियमले यति गर्यो यस्तो छ भन्ने कुरा मोनिटरिङ थिएन होइन। अब जो पहुँचवाला छ उनीहरूले सबै चिज पाउने, जसले राम्रो काम गरेर जति गरे पनि उसको एप्रोच छैन, नेपालमा केही पनि हुनेवाला छैन। अहिले पनि त्यस्तै छ हालत पनि। यो सबै हेर्ने हो भने चाहिँ हामीले त्यतिखेर बाहिर गएर यसो गरेको त हामी फाइनेन्सियल हिसाबहरू धेरै गर्न सक्थ्यौँ, धेरै कमाउन सक्थ्यौँ होला, तर यहाँ कमाएको छैन होला। तर कमसेकम सर्टेन मान्छे कमाएको छौँ, सर्टेन विद्यार्थी उत्पादन गरेछौँ, उनीहरूले हामीलाई जुन हेर्ने दृष्टिकोण छ त्यो हामी पोजिटिभ छौँ। हामीलाई राम्रो दृष्टिकोण हेर्ने त्यो नै सबभन्दा ठुलो अहिले चाहिँ हामीलाई।
तपाईको व्यस्त जीवनमा तपाईको परिवारले खेलेको भूमिका र उहाँहरूको साथलाई कसरी वर्णन गर्नुहुन्छ? पक्कै सपोर्ट, फ्यामिली सपोर्ट नभइकन त एक्लैले कति ठाउँमा दिनरात कुद्नुपर्ने अवस्थाहरू हुन सक्छन् हैन। सबै कुरा अन्डरस्ट्यान्डिङ हुनुपर्छ हैन। सबै कुरामा अन्डरस्ट्यान्डिङ नभइकन त्यो एक्लैको प्रयासमा म एकै ठाउँमा कुदेर मात्रै हुँदैन पक्कै पनि। त्यसमा सपोर्ट, एकदम राम्रो सपोर्टकै बावजुद अहिले यहाँसम्म पुगिएको छ हैन। फ्यामिली सपोर्ट, साथीभाइ सपोर्ट, छिमेकी सबैकोले नराम्रो दृष्टिकोणले हेरिदिन थाल्ने बित्तिकै त हामी कुनै पनि कुरा राम्रोलाई पनि गर्न सक्ने अब इन्भाइरोमेन्ट पनि हुँदैन। त्यसले गर्दा सबैको सपोर्ट पाछौँ। फ्यामिली सपोर्ट नहुने झन् कुरै भएन, एकदम राम्रो छ। बाबा एकदमै धेरै व्यस्त हुनुभयो भने बाबाको तर्फबाट जुन सन्तानले पाउनुपर्ने माया, सद्भाव र त्यो समय हुन्छ नि, त्यो चाहिँ खोसिन्छ पनि भनिन्छ। तपाईँको बालबच्चाको त्यस्तो किसिमको गुनासो हुन्छ कि हुँदैन? त्यति साह्रो चाहिँ छैन, किन मैले त्यस्तो एकदमै एब्सेन्ट भएर टोटली छोडेर हिँड्नुपर्ने अवस्था पनि भएको छैन होइन। टाइममा गर्नुपर्ने कुराहरू एज अ प्यारेन्ट्सको हिसाबले त्यो आफ्नो रेस्पोन्सिबिलिटी त भुल्नु भएन मैले होइन। त्यसलाई त्यो गरिएको छ, गरिरहेको पनि छु, गर्छु पनि। र एकदमै मलाई फलाना मेरो ड्याडी नभएको, बाबा नभएको हुनाले चाहिँ यो मैले पाइनँ भने अहिलेसम्म फिल गर्नु त गरेको छैन कसैले जस्तो लाग्छ मलाई। अहिले उहाँहरू के गर्दै हुनुहुन्छ? कति वर्षको पुग्नु भयो? मेरो छोरी अब 22 वर्ष पुग्न लाग्यो, छोरी नै छ। उसले चाहिँ डेन्टल साइन्स सकेको छ, भर्खर डक्टर अस्ति भर्खर नेमेको नाम सके एक्जाम निकाल्यो। छोरा अलिक सानो छ, अलिक ग्याप छ। मेरो मिसेस पनि आर्किटेक्ट हो, उसले पढ्ने क्रममा अलिकता चाहिँ ग्याप भएको। छोरा चाहिँ 9 क्लासमा पढ्दैछ, नोबेलमै पढ्छ ऊ चाहिँ। अनि छोरी चाहिँ अब अहिले भर्खर डेन्टल डक्टर सकेको छ। अब त्यो छ, त्यसले गर्दा मेरो हामी करिब जोइन्ट फ्यामिली जस्तै चाहिँ छौँ। सेपरेट त बस्छौँ तर जोइन्ट फ्यामिली जस्तो छौँ। त्यसले गर्दा सबै कुराहरू इन्टच सबै भइरहने हुँदाखेरि त्यस्तो त्यो एकदम एक्लो फिल चाहिँ काहीँ कसैले गर्नु परेछ। तपाईँ त सधैँ व्यस्त नै रहनुभयो होइन? कहिले विदेश यात्रा, कहिले देशमै पनि एउटा न एउटा काममा अल्झिनै रहनुभयो। यहाँले भन्नुभयो नि श्रीमती आर्किटेक्ट हुनुहुन्छ, तर उहाँले त बिचमा केही समय सन्तानको कारणले गर्दा, परिवारको कारणले गर्दाखेरि बलिदानी दिनु पऱ्यो कि परेन आफ्नो कामको क्षेत्रमा? होइन, त्यतिखेरको यो जतिखेर बच्चाहरू हुने अवस्थामा ऊ पढ्दै थियो भन्नु पर्ला होइन। मैले त्यो भएर नै उसले ओभरसेयर पहिला सक्ने बित्तिकै चाहिँ उसलाई अब पढ्नुपर्छ नै भन्ने मान्यता राखेर उनीहरूले छोराछोरीको ग्याप हुनु कारण पनि थियो। खास उसलाई पढ्नुमा पहिलो प्रायोरिटी दिएँ मैले। हामीले उसले पनि पढ्नु खोज्यो, उसले पनि पढाउनु पनि पर्ने। त्यो लामो ग्याप चाहिँ त्यही भएर छोराछोरीको अन्तरमा 8-9 वर्ष डिफ्रेन्ट हुने कारण पनि त्यो छ। उसले बिई सक्यो, त्यस पछाडि मात्रै अर्को बच्चा जन्मेको हो। त्यसले गर्दा त्यस्तो अवस्था चाहिँ नराम्रो सिचुएसन क्रिएट भयो जस्तो। बच्चाहरूको बिचमा ग्याप धेरै हुँदाखेरि, यो वर्षको धेरै अन्तर हुँदाखेरि चाहिँ त्यसमा फाइदा हुने रहेछ कि बेफाइदा? त्यसमा दुईटै कुरा छ मैले देखेको। मैले काहीँ चाहिँ यसलाई मेरो ठुलो छोरी भएको हुनाले सानो बच्चा अलिकता बच्चाले चाहिँ मलाई माया गरेर उसले जतिखेर बुझ्नु थाल्छ, त्यो बच्चा चाहिँ अभियसली सानो बच्चालाई सबैले हरेकले हेर्छ नि। त्यो हेर्दाखेरि उसलाई मेरो आफ्नै फिलिङमा, मेरो आफ्नै घरमा भएको सानो बच्चालाई चाहिँ सबैले केयर गरेको देख्दा उसलाई चाहिँ ठुलो भएपछि त अलिक कम हामी बोलाउँछौँ नि। अनि गर्दाखेरि त्यो कहिले त्यो छोरी चाहिँ कस्तो हुँदैन, एकदम आइसोलेटेड, एकदम झुक्राएर बस्ने। उसले त्यस्तो फिल गर्दो रहेछ, त्यो चाहिँ हुँदो रहेछ उसले आफ्नो हिसाबले। सबैले एउटा भाइलाई मात्रै माया गर्छ सानो भएर, उसले त बुझ्दैन त्यो चाहिँ। सानोलाई अभियसली केयर गर्छ, बोक्छन् सबैले गर्छ। तर ठुलोलाई अलिकता पछाडि चाहिँ उसलाई कमै भने ऊ आफू पनि सबै गर्नु सक्छ अलिकता। तर फिलिङ चाहिँ के गर्ने भने मलाई कसैले हेला गरेको हो कि अथवा मलाई वास्ता नगरे, त्यो फिल चाहिँ मैले केही समय नै मेरो छोरीमा मैले फिल पाएँ त्यो चाहिँ होइन। तर त्यो हामीले इन्टेन्सनली उसलाई चाहिँ वास्ता नगर्ने त्यो भन्ने चाहिँ होइन। तर सँगसँगै हुर्क्यो भने चाहिँ साथीभाइहरू सँगसँगै कुद्दै हुँदो रहेछन् पनि। डिफ्रेन्ट हुँदाखेरि अब अलिक ठुलो भएपछि नेपालमा हामी जो पनि अलिक तललाई अलिकति बेसी कामको लगाउने गरेर हुन्छ। तर मिलेका छन्, उनीहरू दिदीभाइ मिल्छन्, हरेक कुराहरूमा सहयोगी छ, सपोर्ट गर्ने, हरेक कुराहरू जान्ने। अब अहिलेको केटाकेटीहरू आइटीमा अब भनौँ मोबाइल त नभए उनीहरू धेरै नै फास्ट छन्, हामीभन्दा धेरै जान्ने छन् उनीहरू होइन। धेरै कुराहरू अहिलेको जेनेरेसन त्यस्तो फास्ट छ। सुरेन्द्रजी, यहाँको जीवनका व्यक्तिगत होइन, त्यसै गरी हामीले व्यावसायिक जीवनका पनि धेरै प्रयासहरूको कुरा गऱ्यौँ। तपाईँका हर किसिमका प्रयासमा सारथी बन्ने, तपाईँको सत् प्रयासमा साथ दिने जीवनसङ्गिनीलाई सम्झिनु पर्यो भने के भन्नुहुन्छ कार्यक्रम प्रयास मार्फत? एकदम मिसेस जहिले पनि सँगसँगै साथ हुनुपर्ने जरुरी छ होइन। किनभने उसको सपोर्टबाटै नै कुनै ठाउँमा अघि भने जस्तै कुनै ठाउँमा जानुहोस्, कुनै ठाउँमा जानलाई हुन्छ भन्ने कुरा खुल्ला नभइकन त्यो ठाउँमा पुग्नु पनि सकिँदैन रहेछ। अनि सपोर्ट एकदम इम्पोर्टेन्ट छ, त हुन्छ नै। र विशेष धन्यवाद पनि दिनुपर्छ मेरो बुवा आमालाई, विशेष धन्यवाद दिनुपर्छ किन ताकि त्यो लायक मलाई बनाइदिनु भएको छ। पहिला जन्म दिनुभयो, त्यो सबभन्दा ठुलो लायक हो। म त्यो पछि मैले आफै भएर त्यो सपोर्टबाटै हुने कुराहरू एउटा डिसिप्लिनमा राखिदिनु भयो होइन। डिसिप्लिन सबभन्दा ठुलो कुरो अहिले छोडिदिने भने अहिलेको कति जेनेरेसनहरू जे पनि छन् भने त्यो डिसिप्लिनमा बस्न सक्नु पनि एउटा बुवा आमाको कमान्डबाटै हुने कुरा हो।
त्यही कुरा चाहिँ किनभने हाम्रो जेनेरेसनले पनि सिक्दै जान्छन् भने त्यो हुनु पनि रहेछ। विशेष गरेर मैले बुवा आमा मेरो सम्पूर्ण परिवारलाई त विशेष धन्यवाद त मैले दिनै पर्छ नि। अबको जीवनमा तपाईँले यो एउटा काम चाहिँ मैले गर्न पाए हुन्थ्यो भन्ने त्यस्ता केही उद्देश्य छ? अब ठ्याक्कै मैले नयाँ त्यस्तो योजना हामीले अब यो काम गर्ने भन्ने कुरा त्यस्तो सोचिरहेको छैन। अहिले हामीले नयाँ कामै भन्नाले हामीले आफ्नो हस्पिटल कन्स्ट्रक्सन ठुलो एकदम ह्युज कन्स्ट्रक्सन गरिरहेछौँ बानेश्वर पुरानो बानेश्वरमा। त्यसले गर्दा अब यसलाई सक्सेस बनाएर यो चाहिँ चलाएर मजाले चलाउनु पाएदेखि अबको उसमा चाहिँ यो स्टेपसम्म चाहिँ हामी चाहिँ सक्सेस हुन्छौँ भन्ने लागेको छ। अब अहिले हामी सबैको गोलै त्यसलाई सक्सेस बनाउने मात्रै छौँ। त्यसले गर्दा अहिले नयाँ इनोभेटिभ नयाँ कामहरू त्यस्तो सोचेको छैन। सामाजिक कार्यमा यसमा हाम्रो टिम छुट्टै छ, यसले गरिरहेछ, यतातिर चलिरहेछ भने हाम्रो अर्को यो व्यावसायिक काममा चाहिँ यसलाई सक्सेस बनाउने ध्यानमा चाहिँ विशेष एकदमै। तर हुन्छ नि अस्पतालकै कुरा गर्नु पर्दाखेरि प्रायः जस्तो अस्पतालहरूले चाहिँ अलिक बढी व्यावसायिकतामा जोड दिँदाखेरि चाहिँ थोरै स्वास्थ्य क्षेत्रमा यसको नकारात्मक प्रभाव परिरहेको भनेर पनि भन्ने गरिन्छ। यद्यपि यहाँहरूको अस्पतालमा त्यो व्यवस्था छ कि छैन, विपन्न आय स्रोत भएका व्यक्तिहरूको लागि भनेर निःशुल्क नभए पनि थोरै त्यसमा डिस्काउन्ट दिने व्यवस्थाहरू मिलाउनु एकदम मजाले छ यो होइन छ। अब नेपालको धेरै हस्पिटलहरूको अहिले कोभिडको बेलामा विभिन्न हस्पिटलको यस्तो गर्यो उस्तो हामीले सुनिराखेकै छौँ होइन। त्यस्तो खालको ठुलो हाम्रो एकदम मिडियम क्लासको अहिले चलिरहेको छ मिडियम लेभलको भएको हुनाले सबै नेपाल सरकारले 10% बेड त छुट्याउनु पर्छ भनिरहेछन्। हामीले धेरै त्यस्ता उहाँ जो बिरामी आउनुभएको छ उहाँलाई हामीले त्यस्तो निःशुल्क उपचार पनि गरिरहेछौँ भने त्यस्तो ठुलो एमाउन्ट एकदमै मलाई फलाना हस्पिटललाई चाहिँ एकदमै थलाइ पारे भन्ने कुरा अहिलेसम्म त्यो सुनिएको छैन। आज हस्पिटल चलेको त 10 वर्ष भयो होइन, त्यस्तो कुनै अहिलेसम्म इन्सिडेन्ट अहिलेसम्म अहिले फेला प्रोसेस एकदमै लामो हुने कारणले गर्दाखेरि पनि जो वास्तविक जसलाई आवश्यक छ नि उनीहरू त्यो समयसम्म त्यो 10 वटा सिटमा पनि अटाउँदैनन् पनि भनिन्छ। कतिको सही हो होला त्यो कति ठाउँमा होला पनि थाहा भएन त्यो चाहिँ। तर हाम्रो आफ्नो मैले आफ्नै कुरा भन्नुपर्दा हाम्रो त्यो समस्या छैन। कार्यक्रम प्रयासमा आइदिनु भयो। यहाँका हरेक किसिमका प्रयासले हामीले सकभर एक ठाउँमा समेट्ने कोसिस पनि गऱ्यौँ, केही कुराहरू छुटेको पनि हुनसक्छ। अन्त्यमा तपाईँलाई केही भन्न मन लागेको छ? सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्ण देश विदेशमा भएको हामीले एउटा सोसल काम मैले जुन इनेबल नेपाल भनेर गरिरहेछौँ यो एकदम टोटल्ली एकदम यो सोसल वर्क हो। यसमा चाहिँ तपाईँहरूको साथ सहयोग होस् भन्ने मेरो चाहना छ र सबैको सहयोग भएमा हामी चाहिँ धेरै नेपालमा भएको धेरै बालिकाहरूलाई जुन चाहिँ जो हात नहुने बच्चाहरूको लागि हामी हात फ्री पनि प्रोभाइड गर्न सक्छौँ र उनीहरूलाई चाहिँ आफ्नो दैनिक जीवनमा एउटा हाँसी खुसीसँगले स्कुल जानेदेखि लिएर एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु हामी चाहिँ जहिले लागि पर्नेछौँ भन्ने कुरामा सम्पूर्ण व्यक्तित्वहरू सम्पूर्ण महानुभावहरूलाई चाहिँ सहयोगको लागि अपिल गर्छु र सँगै चाहिँ मेन चाहिँ नेपाल सरकारले विशेष यसमा चाहिँ सहयोग गरिदिएदेखि अझ बेस्ट हुनसक्छ भन्ने कुरामा चाहिँ म आशावादी छु। तपाईँको हरेक क्षेत्रमा जति पनि प्रयास भएका छन् ती सबै प्रयासलाई नमन। विशेष गरेर अब बायोनिक हातको लागि जुन प्रयास गरिरहनु भएको छ त्यो समयमै सफल होस् र नेपालमा रहेका जति पनि झन्डै केही अध्ययनहरूले देखाएअनुसार 30,000 जतिको हात छैन होइन, उनीहरूसम्म हात पुर्याउन सक्ने तपाईँको उद्देश्य जुन छ त्यो पुरा होस्। मेरो शुभकामना। थ्याङ्क यू भेरी मच। तपाईँहरूको प्रयास प्रोग्रामलाई र एपी टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मिडियाबाट चाहिँ नेपालमा धेरै बाहिर भएको यो थाहा पाएर उहाँहरू आउनु सकुन् र हामीसँग कन्ट्याक्ट हुनुहोस् र हामी पनि प्रयास गर्छौँ उहाँहरूलाई सक्सेस बनाउनु। कार्यक्रमको अन्त्यमा यदि तपाईँलाई कुनै नम्बर कण्ठ छ र तपाईँले दिन सक्नुहुन्छ भने आवश्यक भएका कोहीले यहाँहरूसँग सम्पर्क गर्न चाहेको खण्डमा कुन नम्बर प्रयोग गर्न सक्नुहुन्छ? मैले अब ठ्याक्कै हाम्रो उसको नम्बर चाहिँ मैले बिर्सेँ तर बेरै नम्बर दिन्छु, मलाई प्रब्लम भएन। 98 मेरो मलाई कसैले सम्पर्क 9851021389 मेरो मोबाइल नम्बर हो। यसमा सम्पर्क गर्नुभयो भने म पनि आधिकारिक व्यक्ति सम्बन्धित टेक्निकल टिमलाई नै म उपलब्ध गराइदिएर पछि कोअर्डिनेसन गराइदिन सक्छु। त्यसमा समस्या छैन। हजुर हस्, धन्यवाद। थ्याङ्क यू भेरी मच। हजुर, हामीले कुरा गरे अनुसार हामीले कहिलेकाहीँ नसोचेका प्रयासहरू गर्छौँ, अन्जानमा केही नयाँ काम गर्न खोज्छौँ, परोपकारी कार्यहरू हामीबाट भएका छन् भने त्यसले एकदमै राम्रो कसै न कसैलाई सहयोग पुर्याउँछ नै, भविष्यमा गएर आफैलाई पनि गर्व गर्न लायक पनि भइदो रहेछ। त्यस्तै खाले एकजना उदाहरणीय व्यक्तित्व हुनुहुन्थ्यो आज हामीसँग इनेबल नेपालका महासचिव सुरेन्द्र श्रेष्ठ। इनेबल नेपालले हात नभएका अथवा यो कुहिनोभन्दा तलको यो पाटो नभएका बालबालिकाहरूलाई निःशुल्क रूपमा कृत्रिम हात वितरण गर्दै आएको छ। आजको कार्यक्रम प्रयास यही टुङ्गिन्छ। अर्को हप्ता अर्का पात्रको प्रयास लिएर उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।
It's an AP1 presentation.